Alpha. Hello everybody, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ this video is gonna be an unboxing video. अनि यो भिडियो चाहिँ मेरो लागि एकदमै स्पेशल भिडियो हुनेछ किनभने बेसी जस्तो म अनबक्सिङ भिडियोजहरु मेरो च्यानलमा गर्दिन. So this video is my first unboxing video. So really excited to unbox this product, right? You and I, we can fly anywhere you wanna go. Find a place we can hide. We can make it on our own. Go along for the ride to the stars, just follow. You and I, side by side, dancing in your halo. So अहिले चाहिँ यो सिल छ. So Sony Catalyst Browse यो अहिले चाहिएन. Okay, the XLR handle. यो यसको चाहिँ अहिले म फंक्सन भन्ने छु. So I'll be attaching it to the camera. Charger cables, हैन? Charger head. Okay, C-type cable. The main brain. The Sony FX3. The beast, baby. The beast. So so this is done now. यति नै थियो यो बक्सा भित्र चाहिँ. So let me keep it aside. So यो जुन चाहिँ ह्यान्डल छ. So this is an audio interface, audio station पनि छ यहाँ माथि. So you can see your audio station छ यहाँनिर. So यो audio stationले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि चाहिँ प्रोफेसनल क्वालिटी अडियो चाहिँ क्यामेरासँगै दिन्छ. So फुल टु यो चाहिँ अब जस्तो अडियो इन्टरफेसले काम गर्छ, साउन्ड कार्डले काम गर्छ, त्यही काम चाहिँ यसले गर्छ. अनि दिस कम्स अलङ विथ द टप ह्यान्डल. सो आई विल बी अट्याचिङ दिस टु माई मेन बडी. So I need a lens right now. So I've attached my lens. And not to forget, here a special feature हो यो क्यामेरामा. Sony FX3 मा छ यो चाहिँ हैन. अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ रेकर्ड बटन चाहिँ दुईटा जग्गामा छ. एउटा माथि छ अनि एउटा एट द फ्रन्ट. अनि when I press record, then the entire camera glows up के यहाँ हैन. अनि स्क्रिनमा पनि रेड कलरको हुन्छ. सो यहाँ अगाडि पनि ट्याली लाइट्सहरु छ. यहाँ अगाडि छ. यहाँ रेकर्ड बटनमा पनि छ अनि यहाँ पछाडी पनि छ. सो यो चाहिँ किन दिएको भन्दाखेरि चाहिँ अब कोही बेला हाम्रो भिडियोजहरु गर्दा शूटिङहरु गर्दाखेरि चाहिँ के हुन्छ भने लाइक ओन्ली द सिनेमाटोग्राफर नोज कि इट्स रेकर्डिङ भनेर हैन. अनि कोही बेला अब उले अब सिनेमाटोग्राफरले यस द क्यामेरा इज रेकर्डिङ भन्यो भने चाहिँ अब सबै ए रेकर्ड हुँदै रहेछ भन्ने सबलाई थाहा हुन्छ. तर उले केही भनेन भने कसले थाहा हुँदैन क्या. But the best thing about this camera is अगाडि पनि बल्छ. So wherever I am shooting उले पनि थाहा हुन्छ कि इट्स रेकर्डिङ भनेर. अनि मलाई पनि थाहा हुन्छ. अनि त्यो चाल पाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सजिलो पर्छ काम गर्नु हैन. अन्त त्यही हो कतिवटा मिसकम्युनिकेसन हुँदैन. दिस इज व्हाई आई लाइक दिस फिचर हैन. अनि यो फिचर चाहिँ अरु कुनै क्यामेरामा छैन. खाली FX3 मा छ. यो FX3 मा छ अनि सिनेमा लाइन क्यामेराजमा छ. सो हुन्छ नि आई रियली लभड इट. सोनीले चाहिँ यसलाई कस्तो मार्केट गरेको छ भन्दाखेरि चाहिँ इट्स अ सिनेमा क्यामेरा, इट्स अ सिनेमा लाइन क्यामेरा हैन. FX3, FX6 र FX9 को चाहिँ अब यङ्गर ब्रदर भनेर. अनि हुन्छ नि लाइक दिस इज अ नेटफ्लिक्स अप्रुभ क्यामेरा. अनि यु क्यान सुट स्टफ्स, यु क्यान सुट डकुमेन्ट्रिज अर फिल्म्स हुन्छ नि. अनि इफ इट्स वर्थ बिङ इन नेटफ्लिक्स हुन्छ नि यु क्यान गिभ इट. अनि नेटफ्लिक्सले अप्रुभ पनि गर्छ हैन. So अब चाहिँ I'll be attaching some of the accessories to the FX3. अनि एउटा एक्सेसरी चाहिँ मैले अलरेडी हालिसकेँ है. अनि यो चाहिँ टप ह्यान्डल प्लस XLR इनपुटको चाहिँ अडियो इनपुटको चाहिँ अडियो इन्टरफेस अडियो स्टेसन छ यहाँनिर है. अनि द्याट कम्स अट्याच विथ द टप ह्यान्डल. अनि यो टप ह्यान्डलमा अरू कुरा चाहिँ अब के जान्छ भन्दा चाहिँ देयर गोज अ माइक हैन. अनि यो यहाँनिर माइक माउन्ट गर्ने जग्गा पनि छ है. अनि so I'll just clip it here.
ओके एउटा दामी कुरा चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ इफ यु सुट इन क्यामेरा हैन इन क्यामेरा चाहिँ यसको कलर स्पेस चाहिँ 10 बिट 422 छ है बट वेन यु अट्याच अ मोनिटर लाइक द एटमोस निन्जा एक्सटर्नल मोनिटर लगाएर खिच्यो भने चाहिँ 16 बिट कलर स्पेस छ FX3 कोबाट हैन सो आई विल बी माउन्टिङ द एटमोस निन्जा टु माई FX3 सो आई हेभ द होली ल्यान्ड को यो माउन्टिङ आर्म छ यस्तो एक्सेसरिजहरु माउन्ट गर्नको लागि चाहिँ लाइक यो यसको क्यामेराकै बडीमा दिएर लाइक मल्टिपल होल्स हैन So we'll be attaching the HDMI cable. Okay, so this is the full setup for the Sony FX3 हैन अनि यत्रो चाहिँ अब यो चाहिँ इन बडी नै जान्छ त्यसको लागि एक्सटर्नल रिग केजहरु केही किन्नु पर्दैन अनि अब अझै छ यसको कतिवटा एक्सेसरिजहरु लगाउनु पर्ने आई एम जस्ट लभिङ दिस क्यामेरा हैन एकदमै फिल बडीको फिल देखिनको सबै कुरा नै यसको दामी छ द इमेज क्वालिटी द अडियो क्वालिटी the rugged body so this was the unboxing and we'll be going outside let's shoot something and we'll be showing you guys ke kasto cha footage ko quality So really happy with this upgrade. I love the camera, so I hope you loved आजको video. Thank you for watching. यसरी माया गरिदिनुस्. If you are new to this channel, please consider subscribing. अनि यसरी माया गरिराख्नुस् हैन माया दिइरहनुस् so that future मा पनि म यसरी नै दामी दामी कुराहरु लिएर आउने छु. दामी दामी content, दामी दामी gears. That was it. So signing off. Bye bye.